र मेरो कविताको शीर्षक छ कहिले बदलिने। कहिले बदलिने। दुःख लाग्छ जब धनी अझै धनी र गरिब अझै गरिब भएको देख्छु। दुःख लाग्छ जब धनी अझै धनी र गरिब अझै गरिब भएको देख्छु। हरेस लाग्छ जब सानो जातिका मान्छेहरूलाई घोचाएर र खेपिएको भेट्छु। आखिर कहिले बदलिने। आखिर कहिले बदलिने। दुःख लाग्छ जब अशिक्षित जनतालाई ठुला ठुला मै हुँ भन्ने नेताहरूले लन्डाएका भेट्छु। दुःख लाग्छ जब अशिक्षित जनताहरूलाई ठुला ठुला मै हुँ भन्ने नेताहरूले लन्डाएको भेट्छु। दुःख लाग्छ जब प्रहरीले पैसा हेरेर निर्दोषलाई सजा दिएको देख्छु। आखिर कहिले बदलिने। आखिर कहिले बदलिने। आश्चर्य लाग्छ जब आफ्नो आफन्तहरू धन सम्पत्ति हुँदा मात्रै हालखबर सोध्न आएको भेट्छु। आखिर कहिले बदलिने। आखिर कहिले बदलिने। चित्त दुख्छ जब हाम्रो दिदी बहिनी बलात्कृत भएर अन्डा ढुकाएर बस्छन्। चित्त दुख्छ जब हाम्रो दिदी बहिनी बलात्कृत भएर अन्डा ढुकाएर बस्छन्, तर अपराधी आफ्नो शिर उच्च गरेर यो अन्धकार समाजमा बस्छन्। तर अपराधी आफ्नो शिर उच्च गरेर यो अन्धकार समाजमा बस्छन्। आखिर कहिले बदलिने। आखिर कहिले बदलिने। जब यहाँ गरिब परिवारको नानीहरू दुःख सङ्घर्षले पढ्छन्, जब यहाँ गरिब परिवारको नानीहरू दुःख सङ्घर्षले पढ्छन्, तर अन्तमा आफ्नो हक अधिकार खोज्ने त्यो धनीको पैसा बोल्छन्। आखिर कहिले बदलिने। आखिर कहिले बदलिने। धन्यवाद। कसले देख्ने मन चलेको, यहाँ वन चलेको देख्ने मात्र छन्। कसले देख्ने बाबा रोएको, यहाँ आमाले 9 महिना गर्भधारण गरी जन्म दिएको पीडा देख्ने मात्र छन्। कसले देख्ने सफलताको मार्गमा ठेस कलेश पराजय भित्र युद्ध लडेको, यहाँ तिम्रो पुरस्कारको श्रेय दिने मात्र छन्। कसले देख्ने थाप्लोमा बाफ उडेको, यहाँ धनीको नानी लड्दा ठेस लाग्यो अमोइना भन्दै उठाउन जाने मात्र छन्। हामी मोबाइलका जेनेरेसन महोदय, हामी मनमा नै रोइरहेछौँ, मनभित्र नै उक्कुस मुकुस गुम्सिरहेछौँ, लडिरहेछौँ। आफन्तको माया जस्तै देखिने डाहासित, समाजको सुरक्षा जस्तै देखिने नियन्त्रणसित, संसारको परोपकार जस्तै देखिने कूटनीतिसित, अनि अन्तमा आफ्नो परिचय रच्दै संशोधन गर्दै आफैसित, अनि अन्तमा आफ्नो परिचय रच्दै संशोधन गर्दै आफैसित। धन्यवाद। चिया कमानमा जब बिहान हुन्छ, तब घरका सबै आमा बाबा छोरा सानाहरू सबै हतारिँदै उठेर आफ्ना आफ्ना काम गर्नपट्टि लाग्छन्। अनि जब 7 बजेको साइरन घरमै बज्छ, तब सबै कुलीहरू हतार हतार अतालिँदै घरका सबै काम छोडी चियाबारीतर्फ दौडिँदै जान्छन्। अनि आफ्नो मेलोमा पुगेर सबै साथीहरू बात गर्दै हाँस्दै आफ्नो मनमा भएको व्यथा पोख्दै चियापत्ती टिप्नपट्टि लाग्छन्। दिनभरि मालिकहरूको अधीनमा रहेर चियापत्ती टिपेर आएपछि फेरि घरमा आफ्नै काममा उनीहरू व्यस्त रहन्छन्। उनीहरूलाई भने थाहा छैन कि उनीहरूले गरिरहेको मेहनतले मालिक वर्गलाई भने कति फाइदा गरिरहेको छ। उनीहरूलाई भन्ने थाहा छैन कि उनीहरूले गरिरहेको मेहनतले मालिक वर्गलाई भने कति फाइदा गरिरहेको छ। तर श्रमिकलाई भने उनीहरूले आधा पैसामा नै अल्झाइरहेका छन्। दिनभरि काम गरेर आधा पैसामा नै उनीहरूले आफ्नो परिवार चलाइरहेका छन्। आधा पैसामा परिवार चलाउन गाह्रो भइरहेको समयमा पनि उनीहरूले आफ्नो व्यथा कसैलाई भन्न सक्दैनन्। आफ्नो व्यथा दुःख आफ्नै मनमा राखेर उनीहरू काम गरिरहेका छन्। पुर्खादेखि भएर आइरहेको यो चलन कहिलेसम्म हुने होला? कहिलेसम्म श्रमिकहरू मालिक वर्गहरू शोषणमा रहेर काम गर्नुपर्ने होला? कसले बुझ्छ र श्रमिकहरूको व्यथालाई? कसले बुझ्छ र श्रमिक
कहिलेसम्म श्रमिकहरूले यसरी जीवन बिताउनु पर्ने होला सदामा। संसार अँध्यारो छ आमा तिमी बिना, जीवन अँध्यारो छ आमा तिमी बिना। कुनै विषयमा हाँसो छैन आमा तिमी बिना, कुनै विषयमा हाँसो छैन आमा तिमी बिना। कुनै खुसियाली र सुखी छैन आमा तिमी बिना। बढायो हुर्कायो तिमीले आमा, बढायो हुर्कायो तिमीले आमा, मेरो दुःखलाई अँगाल्दै। बढायो हुर्कायो तिमीले आमा, मेरो दुःखलाई अँगाल्दै। हेर्न दियो यो सुन्दर संसारलाई, हेर्न दियो यो सुन्दर संसारलाई। तिर्न सक्दिन होला ममताए तिम्रो गुण, तिर्न सक्दिन होला ममताए तिम्रो गुण। यसैले भन्छु आमा, हुन सक्छ भने हरेक जन्म तिम्रो छोरी भई, हुन सक्छ भने हरेक जन्म तिम्रो छोरी भई। जन्मिने सौभाग्य मिलोस् मलाई। आमा हजुर कति महान, आमा हजुर कति महान। धन्यवाद। छात्रका छात्र तपाईहरु समक्ष मेरो स्वरचित कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ म यसरी बाँचिदिन्छु। म यसरी बाँचिदिन्छु। मुटुभित्र चोट परे पनि बाहिरी रूपमा हाँसिदिन्छु। मुटुभित्र चोट परे पनि बाहिरी रूपमा हाँसिदिन्छु। दुःखै दुःख परे पनि दुःख पिउँदै बाँचिदिन्छु। जीवन कतै फाटी गएमा टाल्दै सिउँदै राखिदिन्छु। जीवन कतै फाटी गएमा टाल्दै सिउँदै राखिदिन्छु। पीडा व्यथाको धुनमा पनि आफैमा रहिँदै नाचिदिन्छु। चोटमाथि चोट पर्दा पनि हठात नभई मलमपट्टि बाँधिदिन्छु। चोटमाथि चोट पर्दा पनि हठात नभई मलमपट्टि बाँधिदिन्छु। जीवनमा आधी हुरी नै आए पनि खडा हिमाल चाहिँ उभिदिन्छु। निष्पट अँध्यारो रातमा पनि शशिकान्त पनि ज्योति छरिदिन्छु। निष्पट अँध्यारो रातमा पनि शशिकान्त पनि ज्योति छरिदिन्छु। ओइलाइरहेको जीवनका पलहरूमा पनि साहस र विश्वास पनि ऊर्जा भरिदिन्छु। कठिन र चटारो परिस्थितिमा पनि निराश नभई बाँच्ने हिम्मत राखिदिन्छु। कठिन र चटारो परिस्थितिमा पनि निराश नभई बाँच्ने हिम्मत राखिदिन्छु। समस्याहरूको वर्षा नै जीवनमा आए पनि समुद्र पनि गहिरिदिन्छु, समुद्र पनि फैलिदिन्छु। धन्यवाद। आगो र आँसुमा पिरोलिँदै, खाना कचरीतिर भड्किँदै, कालो पट्टी त्यो खोल्ने प्रयासमा लागि परेकी छु म नारी न्याय माग्दै। 12 साल 15 साल कति पर्खनु, 12 साल 15 साल कति पर्खनु, तराजु भने न्यायपट्टि ढल्किनै मान्दैन। हजुर बरु मरामती गराउनुहोस् त्यसको, हजुर बरु मरामती गराउनुहोस् त्यसको। आजकल उसले न्याय दिनु नै जान्दैन। दोषीले सजाय पाएन, दोषीले सजाय पाएन किन? ऊ नाबालिग थियो अरे। त्यसो भए मैले चाहिँ के को सजाय पाएँ कि म चाहिँ बालिग थिएँ र? भयो भयो अब कति आमालाई रुवाउँछौ, अझ कति नारीत्व खोसेर मात्र पट्टी खोल्छौ। आफ्नो मागको निम्ति लड्दै कराउँदै, आफ्नो मागका निम्ति लड्दै कराउँदै, अझ कति मिल हिँडु म नारी न्याय माग्दै, अझ कति मिल हिँडु म नारी न्याय माग्दै। एक कदम अघि बढाऊ, एक कदम अघि बढाऊ। दुनियाँको गल्ली भोरबाजीमा दौडिरहेको छ, हामी युवाहरूको गल्ली मोज मस्तीमा दौडिरहेको छ। नयाँ नयाँ कुराको खोजीमा पछ्याउनु पर्ने पाइला, नशालु पदार्थसँग मात्र सीमित छ पाइला। त्यसैले व्यर्थको कुरा छोडी, त्यसैले व्यर्थको कुरा छोडी दुनियाँको भोरबाजीभन्दा एक कदम अघि बढाऊ। कोठाको एक कुनामा बसेर मोबाइलमा नै दुनियाँ चिन्ने हामी आउँदा दिनहरूमा प्रगति गर्नु हाम्रै हातमा छ। यी दुनियाँले चिन्लान् त हामीलाई। साथमा लिएर जानु केही छैन, रहन्छ त केवल आफूले गरेको कर्म। साथमा लिएर जानु केही छैन, रहन्छ त केवल आफूले गरेको कर्म। उदाहरण हौ हामी औला पिँढीका लागि, राम्रो बाटोमा हिँड्ने गरौँ, औला दिनहरू झन् राम्रो हुनेछ। त्यसैले व्यर्थको कुरा छोडी, त्यसैले व्यर्थको कुरा छोडी दुनियाँको भोरबाजीभन्दा एक कदम अघि बढाऊ। टिक टिक गर्छ घडीले, टिक टिक गर्छ घडीले, समय दिन्छ घडीले। समयको महत्त्व बुझेर
पढ्न जाउँ अहिले, समयको महत्त्व बुझेर पढ्न जाउँ अहिले। खेर नफालौँ हामीले यो अमूल्य समयलाई, खेर नफालौँ हामीले यो अमूल्य समयलाई। फेरि पाइँदैन समय यस्तो, फेरि पाइँदैन समय यस्तो, अघि बढी जानलाई, अघि बढी जानलाई। जीवनको लक्ष्यमा पुग्नलाई, जीवनको लक्ष्यमा पुग्नलाई राम्रो पढ्ने गरौँ, जीवनको लक्ष्यमा पुग्नलाई राम्रो पढ्ने गरौँ। सानैदेखि समयलाई ध्यान दिने गरौँ, सानैदेखि समयलाई ध्यान दिने गरौँ। हाम्रो जीवन सुन्दर छ, हाम्रो जीवन सुन्दर छ। भविष्यमा केही गर्न छ, भविष्यमा केही गर्न छ। समयलाई ध्यानमा राखेर, समयलाई ध्यानमा राखेर जीवनको शिखरमा चढ्नु छ, जीवनको शिखरमा चढ्नु छ। धन्यवाद। यो जिन्दगी कहिले आँसुको थोपा थोपा बनी झर्छ जिन्दगी, कहिले आँसुको थोपा थोपा बनी झर्छ जिन्दगी। जसको कुनै अर्थ छैन, जसको कुनै अर्थ छैन। कहिले काँचको ऐना जस्तै टुटिदिन्छ जिन्दगी, जसको कुनै मूल्य छैन। कहिले काँचको ऐना जस्तै टुटिदिन्छ जिन्दगी, जसको कुनै मोल छैन। कहिले उडी बतास बनी चल्छ जिन्दगी, त कहिले निरन्तर रूपमा बग्ने नदी जस्तै बगिदिन्छ जिन्दगी, जसको कुनै उद्देश्य छैन। यसरी नै झर्दै जुट्दै बग्दै चलिरहेको छ यो जिन्दगी, यसरी नै झर्दै जुट्दै बगिरहेको छ यो जिन्दगी। धन्यवाद। अनमोल साइनो, अनायास भेट हुन पुग्यो हामी आफ्नो कर्तव्य शिरमा राखी, अनायास भेट हुन पुग्यो हामी आफ्नो कर्तव्य शिरमा राखी। जीवनमा बाँधिनु पुग्यो अटुट साइनो, खेल ठट्टामा जानी नजानी, खेल ठट्टामा जानी नजानी। जीवनको खेल यस्तै हुँदो रहेछ, भेट गई टाढा जान नसकिँदो रहेछ। जीवनको खेल यस्तै हुँदो रहेछ, भेट गई टाढा जान नसकिँदो रहेछ। लामो समय गयो अनमोल साथ, एकै पलले चकनाचुर गर्न खोज्दो रहेछ, एकै पलले चकनाचुर गर्न खोज्दो रहेछ। छोटो अवधिको यो छोटो भेट गहिरो प्रकारले मनमा बाँधियो, छोटो अवधिको यो छोटो भेट गहिरो प्रकारले मनमा बाँधियो। थाहा छैन कसरी बिदा गर्यो, थाहा छैन कसरी बिदा गर्यो हाम्रो यो अनमोल साथीको साथ, हाम्रो यो अनमोल साथीको साथ। धन्यवाद। भाइ र बहिनी, आजकलको खान्छु सबै छन् रमाउने, सबैले सोच्छन् मिठो र मसिनो खाएर कमाउने। कमाउँदा कमाई हुँदैछ सधैँ कसरी कमाउने, सबैले देख्छन् कमाइको हिसाब कसरी कमाउने। सबैले खान्छन् चाँडा र रक्सी कसरी बनाउने, भाइ र बहिनी नबिग्रोस् भनी कसरी जोगाउने। जता र त्यता भट्टी र पसल कसरी बनाउने, सबैले खान्छन् आज र भोलि सबै छन् बिग्रने। सबैले सोच्छन् सधैँ नै सोच्छन् अरूलाई बिगार्ने, आफू चाहिँ भने लुकी र छुपी पैसा नै कमाउने। आधुनिक समाज पश्चिमी सभ्यतामा मदहोस भएर रमाइरहेको आधुनिक समाज, अर्धनग्न आडम्बरको कुनै परवाह छैन। यसैलाई आफू सभ्य भएको घमण्ड गर्दै रमाउने आधुनिक समाज। खै के भनौँ पुर्खाले सुनाएको शील सबल भाइचाराको कथा, रामायण महाभारतभित्र सीमित पूर्वजहरूको वीर गाथा। खै के भनौँ सीता सावित्रीको कथा, आजको आधुनिक युवा जमातलाई। खै के भनौँ सामाजिक सञ्जालमा लट्ठ भएका भविष्यका कर्णधारलाई। खै के भनौँ मातृभाषा वेशभूषा गुमाएर मक्ख बनेका आधुनिक समाजलाई, आधुनिक युवा जमातलाई। जिन्दगीदेखि हारिसके कति सङ्घर्ष गरी बाँच्नु पर्ने, मैले जिन्दगीको महत्त्व नै नबुझी जिन्दगीलाई बर्बाद ठाने। तर 2 दिने जिन्दगीमा पनि हाँसी खुसी बाँच्न नपाउने, धेरै परिश्रम गरे पनि जिन्दगीमा सफल नहुने। यो कस्तो जिन्दगी, अरूको हेपाइमा बस्नुपर्ने, अरूको हेपाइमा बस्नुपर्ने। अरूको सेवा गर्दा गर्दै बित्यो मेरो जिन्दगी, कस्तो विडम्बना। नयाँ जिन्दगी
सुरुवात गर्ने कुनै ठाउँ रहेन। जिन्दगीदेखि हारिसके फेरि त्यो पललाई सम्झनु पर्ने। भाग्यमा लेखिएको अरूले देखेको दुई दिने जिन्दगीमा सङ्घर्ष गर्नु नै पर्ने। दुई दिने जिन्दगीमा सङ्घर्ष गर्नु नै पर्ने। ससाना कामका लागि पनि सङ्घर्ष गर्नु नै पर्ने। आफ्ना इच्छा आकाङ्क्षालाई दबाएर जिउनु पर्ने। यो जिन्दगी कस्तो जिन्दगी, सङ्घर्षमा नै बित्ने भयो मेरो जिन्दगी। जिन्दगी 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 भन्दै बित्यो मेरो आधा जिन्दगी। जिन्दगी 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 भन्दै बित्यो मेरो आधा जिन्दगी। नसम्झिनु छैन यो जिन्दगी, यो जिन्दगी कस्तो जिन्दगी। आफ्नो इच्छालाई पनि दबाएर राख्नु पर्ने। आफ्नो इच्छालाई पनि दबाएर राख्नु पर्ने। उच्च स्थानमा पुग्नका लागि गाउँ समाजसँग डराउनु पर्ने। उच्च स्थानमा पुग्नका लागि गाउँ समाजसँग डराउनु पर्ने। धिक्कार लाग्छ मलाई यो जिन्दगीदेखि, धिक्कार लाग्छ मलाई यो जिन्दगीदेखि। यो जिन्दगी कस्तो जिन्दगी, कठपुतली झै भयो मेरो यो जिन्दगी, कठपुतली झै भयो मेरो यो